हेलो साथीहरू, आज हामीले चाहिँ हेर्नेछौँ होइन कि हामीले कसरी चाहिँ आफैले चाहिँ एप्लाई गरेर चाहिँ युरोप कन्ट्रीमा चाहिँ जान सक्छौँ कि हामी जान सक्छौँ त। यदि जान सक्छौँ भने कसरी जान सक्छौँ या जान सक्दैनौँ भने कसरी जान सक्दैनौँ भन्ने बारेमा हामीले आज चर्चा गर्नेछौँ होइन। सो यही भिडियोजमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मैले केही दिन अगाडि चाहिँ यहाँनिर एउटा पोल राखेको थिएँ होइन, नमस्ते साथीहरू, कुन देश तपाईँ आफैबाट एप्लाई गर्न चाहनुहुन्छ। यी देशहरूमध्ये मैले राखेको थिएँ केही चारवटा देश चाहिँ, कन्ट्री चाहिँ माल्टा, युके, क्रोसिया र क्यानाडाको बारेमा र अदर्स भनेर पनि राखिदिएको थिएँ है। सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले क्रोसियाको लागि चाहिँ 95% मान्छेले चाहिँ पोल गरेको छ भने माल्टाको लागि चाहिँ 26% मान्छेले चाहिँ पोल गरेको छ भने युके 12 होइन 12% मान्छेले र क्यानाडाको लागि 11% मान्छेले र ओदर्समा चाहिँ 2% मान्छेले है। के साथीहरू, हामीले वास्तवमा आफैले चाहिँ एप्लाई गरेर अनलाइन एप्लाई गरेर चाहिँ के हामी बाहिर जान सक्छौँ? सक्नुहुन्छ है, तर त्यसको एउटा कन्डिसन छ। तपाईँ यदि इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ अथवा केही काममा चाहिँ दक्ष हुनुहुन्छ, तपाईँसँग नलेज छ है, त्यस्तो व्यक्तिहरू मात्र चाहिँ अनलाइन मार्फत चाहिँ जान सकिन्छ यो देशहरूमा। यति बुझ्नुहोस् है, मैले किन भनेको भन्दाखेरि मैले 3 वर्ष साढे 3 वर्ष चाहिँ वेस्ट गरिसकेँ कि मेरो टाइम चाहिँ है, आफ्नो टाइम चाहिँ साढे 3 वर्ष। म पनि जब मैले सेवा म पहिला मलेसिया गएको थिएँ, मलेसियाबाट फर्केँ, देन मैले चाहिँ अनलाइन मार्फत चाहिँ मैले धेरै अब एजेन्टहरू पनि हुने रहेछ त्यहाँ होइन, जहाँ तपाईँले एप्लाई गर्नुहुन्छ एउटा साइटहरू हुने रहेछ, त्यो साइटमा चाहिँ जसरी लिङ्क हुनुहुन्छ त्यसमा चाहिँ एजेन्टहरू बसेको हुन्छ है। र तपाईँले एप्लाई गर्दाखेरि चाहिँ केही दिन त रेस्पोन्स आउला। आज तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको रेस्पोन्स आउँछ, दोस्रो दिन गर्नुभयो भने पैसाको कुरो आउँछ, र जब जसरी तपाईँहरूले पैसा चाहिँ पे गर्नुहुन्छ देन तपाईँ प्रोडको हातमा पढिसक्नुहुन्छ है, पढिसके हुन्छ है, त्यहाँदेखि तपाईँले कुनै किसिमको रिप्लाईहरू आउँदैन। सो एउटा कुरो के छ भने यति बुझ्नुहोस्, 10,000 मान्छेले चाहिँ यदि सेल्फ एप्लाई अनलाइनबाट गर्छन् भने 1-2 मान्छे मात्र चाहिँ जान पाएको छन् है, यानि भन्दाखेरि नाको बराबर छ है। यदि 10,000 मान्छेमा चाहिँ 2 मान्छे आफैले सेल्फ एप्लाई गरेर जान्छ भने यसको अर्थ त त्यही बुझ्नु पऱ्यो हामीले, ना बराबर होइन, नाइ बराबर। सो यति बुझ्नुहोस् क्या, यदि हामीले चाहिँ कसै यी अब गल्फ कन्ट्री जाँदाखेरि त हामीले 1.5-2 लाख पे गरेर जान्छौँ भने अब यो त युरोप कन्ट्री होइन, युरोप कन्ट्री जानलाई चाहिँ के फ्रीमा हामी जान सक्छौँ त? सक्दैन नि, यति बुझ्नुहोस् के, सक्नुहुन्न के। त्यही भएर म भन्छु बरु अलिकति पैसा खर्च गर्नुहोस्, कन्सल्टेन्सीबाट जानुहोस्, तपाईँलाई भरपर्दो हुन्छ, कुनै ठगी पनि हुँदैन। र अब मेन पावर पनि छन्, मेन पावरले अलिकति बढी नै कोस्ट चार्ज मतलब चार्ज चाहिँ बढी नै लिने गर्छन्, सो मेन पावरको थ्रुबाट पनि जान सक्नुहुन्छ। बट मैले भने नि अनलाइन आफैले एप्लाई गरेर चाहिँ नाको बराबर छ के, तपाईँ अनलाइन प्रोसेस गरिराख्नुहुन्छ केही फाइदा हुनेवाला छैन साथीहरू, मेरो 3.5 वर्ष चाहिँ यतिकै उयस भएको छ। यदि तपाईँहरू चाहिँ यी चारवटा देशमध्ये चाहिँ कुनै देशमा चाहिँ आफूले एप्लाई गर्न चाहनु भएको छ भने म यो देशहरूको अनलाइन एप्लाई कसरी गर्ने भन्ने लिङ्कहरू पनि राखिदिएको छु, तर होइन डिस्क्रिप्सनमा चाहिँ वेबसाइटको लिङ्कहरू मैले राखिदिएको छु जहाँबाट तपाईँले आफै एप्लाई पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने। र मेरो सजेसन यही रहेको छ साथीहरू, आफूले चाहिँ गर्दाखेरि केही पनि फाइदा हुने छैन, धेरै टर्म्स एन्ड कन्डिसन हुने रहेछ जुन तपाईँले चाहिँ पुरा गर्न सक्नुहुन्न है, पुरा गर्दै गर्न सक्नुहुन्न तपाईँहरूले, किनभने हामीले चाहिँ मेन पावरको थ्रुबाट जाँदाखेरि पनि अथवा कन्सल्टेन्सीको थ्रुबाट जाँदाखेरि पनि यति डकुमेन्टहरू चाहिँ हामीले चाहिँ जोड्नु पर्ने हुन्छ एकदम होइन। सो यति बुझ्नुहोस् कि आफैले चाहिँ एप्लाई गर्दाखेरि के पोसिबल छ, तपाईँले त्यो डकुमेन्टहरू चाहिँ पुर्याउन सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। त्यही भएर यदि तपाईँहरू युरोप कन्ट्रीमा सिन्न चाहनुहुन्छ भने त्यही हो, कन्सल्टेन्सीको मद्दत लिनुहोस् अथवा मेन पावरको मद्दतबाट तपाईँहरू युरोप चाहिँ जान सक्नुहुन्छ यी देशहरूमा।
सो आजको भिडियो यही रहेको थियो. यदि मैले फेरि पनि भन्छु तपाईँलाई, यदि तपाईँहरू चाहिँ आफैले एप्लाई गर्न चाहनुहुन्छ भने मैले यो देशहरूको कसरी जाने भनेर कुन वेबसाइटमा एप्लाई गरेर जान सकिन्छ म त्यो वेबसाइटहरू चाहिँ यो डिस्क्रिप्सन बक्समा राखिदिएको छु. तपाईँहरू गएर त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ. है त साथी, आजको भिडियो यही रहेको थियो. यदि तपाईँलाई यो च्यानलमा राखेको भिडियोजहरू मनपर्छ भने प्लिज च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र साथमा राखेको बेल आइकन पनि प्रेस गरिदिनु होस् त. थ्याङ्क यू एन्ड बाई बाई.